सरकारको सडक विभाग ले चाहिँ यो कलंकी देखि र चाबेल सम्मको यो सडक विस्तार गर्ने क्रममा विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू परिसरमा रहेको यो बुद्ध पार्क को अगाडिको पर्खाल त्यस्तै गरेर चाहिँ त्यो सँगै जोडिएको चाहिँ हजार बुद्ध साइटको 75 फिट अग्लो बोधि चैत्य जसलाई हामी शाक्यमुनि बुद्धको प्रतिकको रूपमा हामी बौद्ध धर्मलाई गर्ने मान्दछौँ र यसलाई हटाउने भन्ने सरकारको निर्णय सञ्चार माध्यमबाट सुन्नमा आएपछि हामीले चाहिँ अब यो सडक विस्तार हुनुपर्छ तर विकल्प अप्नाएर यो बोधि चैत्यलाई जोगाउँदै सडक विस्तार गर्नुपर्छ भन्ने अहिले हाम्रो यो अभियानको चाहिँ सरकारसँग माग हो र त्यसै अभियान अन्तर्गत चाहिँ अस्ति हामीले मङ्सिर 14 गते हामीले पत्रकार सम्मेलन गऱ्यौँ र त्यसै गरेर विभिन्न ज्ञापन पत्र सम्बन्धित निकायहरूमा ज्ञापन पत्र दिने कार्यक्रम हाम्रो जारिरहेको छ र त्यसै गरेर आज चाहिँ हामीले यो शान्तिपूर्ण दीप प्रज्वलन कार्यक्रम गरेको हो र त्यसै गरेर आउँदो चाहिँ मङ्सिर 27 गते बिहान 8 बजी र यो स्वयम्भू परिसरमा र बुद्ध पार्कमै चाहिँ हाम्रो विशाल शान्ति र्यालीको पनि आयोजना गर्दैछौँ र यो हामीले सबै यो कामहरू किन गरिएको हो भन्दा एक त शाक्यमुनि बुद्ध जन्मेको देशमा र बौद्ध धर्मावलम्बीहरूको ऐतिहासिक क्षेत्रमा नै रहेको बौद्धको धार्मिक सम्पदाहरू र युनेस्कोले चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गर्दा जुन सीमारेखा राखेको छ त्यो सीमारेखालाई नै चाहिँ मिच्ने गरेर जुन सडक विस्तार गर्ने कदम सरकारले अगाडि बढाएको छ त्यो कदमप्रति हाम्रो आपत्ति हो र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले के देखेका छौँ भने विभिन्न यो विकासको कार्यक्रमहरू बढाउँदा चाहिँ धार्मिक सम्पदासँग सम्बन्धित कुनै पनि धर्मावलम्बीको आस्थासँग जोडिने त्यसको सम्पदाहरूलाई चाहिँ जोगाएर चाहिँ देशको विकासहरू अगाडि बढाएको हामीले देखेका छौँ र त्यो सामान्य अन्तर्राष्ट्रिय प्रचलन पनि हो र चाहिँ बुद्ध जन्मेकै देशमा बुद्धको प्रतीकको रूपमा रहेको यस्तो चैत्यहरू बताउँदा पक्कै पनि यसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको चाहिँ सन्देश राम्रो जाँदैन नेपालको छवि राम्रो हुँदैन तसर्थ हामी सम्पूर्ण नेपालीहरू मिलेर चाहिँ यो नेपालको सिर झुक्ने काम हामीले गर्नु हुँदैन नेपालको चाहिँ विश्वमा चाहिँ शाक्यमुनि बुद्ध जन्मेको देश भनेर चिनिन्छ भने र शाक्यमुनि बुद्धको सँग सम्बन्धित मूर्तिहरूलाई चाहिँ जोगाउनुपर्छ भन्ने नै आजको हाम्रो कार्यक्रम हजुर समग्रमा मागहरू चाहिँ के माग चाहिँ हाम्रो एक सूत्रीय माग हो यसलाई नभत्काइकन सडक विस्तार गर्नुहोस् भने एक सूत्रीय माग हो हाम्रो केही पनि छैन यदि सरकारले त्यो कुरा नसुनेकोमा हजुरहरूको कदम नेक्स्ट के हुनेछ होइन हामीलाई चाहिँ हामी ढुक्क छौँ विश्वस्त छौँ अहिलेको यो लोकतान्त्रिक सरकारले चाहिँ नेपालको सबै धर्मावलम्बीहरूको आस्थाको चाहिँ सम्पदाहरूलाई चाहिँ सम्मान गर्नेछ र त्यो बत्काउने काम उहाँहरूबाट हुँदैन उहाँहरूले गर्नु पनि हुँदैन सायद उहाँहरूलाई सही सूचना नपुगेको हुनसक्छ यही सञ्चार माध्यमको बाट चाहिँ उहाँहरूलाई यो बत्काउनु हुँदैन यो युनेस्को सीमा क्षेत्रभित्र परेको हो यदि त्यसरी सडक विस्तार गऱ्यो भने यो स्वयम्भू चाहिँ विश्व सम्पदा सूचीबाट नै हट्न सकिन्छ भन्ने सन्देश अहिले हामी सरकारले दिँदैछौँ र त्यसो भएको हुँदा हामी चाहिँ ढुक्क छौँ सरकारले यस्तो नकारात्मक कामहरू गर्दैनन् र यदि चाहिँ बुद्धको मूर्तिहरू यो स्वयम्भू बोधि चैत्यहरू चाहिँ त्यसरी तोडियो भने यसले देशमा पनि चाहिँ अनिष्ट हुन्छ र हामीले चाहिँ विभिन्न देशमा पनि बुद्धको मूर्तिहरू तोड्दाखेरि त्यो देशको चाहिँ हालत एकदम खराब भएको हामीले इतिहासले देखेका छौँ हामीले त्यसको अनुभव गरेको छौँ त्यस्तो अकुशल कार्य चाहिँ अहिलेको यो सरकारबाट हुँदैन भने चाहिँ हामी अहिले अभियानमा लागेका सबै सङ्घ संस्था धार्मिकको गुठीहरू विभिन्न चाहिँ के अरे धर्मसँग सम्बन्धित संस्थाहरू हामी चाहिँ विश्वस्त छौँ सरकारले हाम्रो कुरा सुन्नु हस् धन्यवाद क्याफुल्ला चिचुल्लप्पा जुन यो आजको दीप प्रज्वलन जुन कार्यक्रम छ शान्ति यो जुन यो सुरुवात हाम्रो मनाङ समाज समितिबाट यो सडक विस्तार सम्बन्धमा चाहिँ बुद्ध पार्क र साङ्केताङ जुन कि तपाईँको हजारवटा बुद्धका शाक्यमुनि मूर्तिलाई चाहिँ त्यसलाई भत्काउँदैछ भनेर चाहिँ हामीलाई मनाङ समाज समितिमा जानकारी भएपछि हामीले सम्बन्धित निकायमा 10 महिना जति भएको थियो र त्यो गर्दा गर्दै त्यही क्रममा चाहिँ एउटा भगवान् बुद्धको चाहिँ सबै प्रत्येक नेपालीलाई सङ्घ संस्थाहरूलाई सबैलाई चाहिँ अब चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ नेपालमा बुद्धको जन्मिएको देश
जस्तो त बुद्ध वास बर्न इन नेपाल भन्ने र यही बुद्धको मूर्तिलाई चाहिँ त्यसलाई भत्काउन लागिरहेको कुरा चाहिँ अब चाहिँ प्रत्येक नेपालीहरू चाहिँ यसलाई बचाउन लागि चाहिँ सहयोग गर्दिनु पर्यो भनेर चाहिँ आज प्रत्येक चाहिँ हाम्रो यो बुद्धिस्ट हिन्दू मुस्लिम प्रत्येक सबैले चाहिँ यो विश्व समुदायभित्र परेको चिजलाई त्यसलाई बचाउनु पर्यो भनेर चाहिँ यहाँ जुन यहाँले चाहिँ प्रत्येक नेपालीहरूले साथ दिनुभएको छ त्यसको लागि हामी यस सेवी बचाउ अभियानको तर्फबाट सबैलाई धन्यवाद भन्न चाहन्छु र हाम्रो यो अभियान हामी नेपाल सरकारको विरोधी होइनौँ हामी विकासको विरोधी होइनौँ र हामीले यो नेपाल सरकारलाई यसलाई चाहिँ नभत्काइदिनु भनेपछि यसलाई भत्काउने र नभत्काउने नेपाल सरकारसँग अधिकार भएको हुनाले हामीले नेपाल सरकारलाई भन्नुपर्ने बाध्यता भएको हुनाले यसलाई चाहिँ अन्यथा चाहिँ हामी यो चाहिँ सरकारको विरोधी पनि होइनौँ र विकासको विरोधी पनि होइनौँ र हामीलाई आशा छ चाहिँ यो बुद्धको मूर्तिलाई चाहिँ भोलि चाहिँ तपाईँ डोचो लगाएर भत्काउँदाखेरि संसारमा त्यो म्यासेज त्यो चाहिँ त्यसको तपाईँको त्यसले गर्दा कि हामीले चाहिँ यहाँ चाहिँ बुद्ध जन्मेको देश भन्ने अनि त्यो त्यसले गर्दाखेरि म्यासेज के जान्छ होला त्यो कुरा अवश्य पनि नेपाल सरकारले त्यहाँ विकल्प थुप्रै छ तपाईँको चाहिँ सुरुङ मार्ग खोलेर बनाएर हुन्छ कि चाहिँ त्यसलाई चाहिँ भगवान् बुद्धको हजारवटा बुद्धको मूर्तिलाई बचाइदिनु हुन म यो टिभी च्यानलबाट नेपाल सरकारलाई भन्न चाहन्छु।